onda de rimini sohar sapnako sohar hazaron manchhe sapna liera aunchan ra sapna kati ko pura huncha ra kati ko pura hudaina tyo aafu ma barpane wala cha tara sabai jana live badinus ra yama ko lagi yaha prithvi samma maga darshan gardinus. That's what it is. Well, your lights and my light go through the human on this one. Yay, Kai Pai, who's living inside of my life. All right, DJ, you'll never gonna. Let's grab the music, start with the other. Everybody else in the building, in the house, in the ground. That's right. Rest in peace, young blood. Rest in peace, young. Check it out. को आगोमा चलेर पवित्र हुनु मन छ. हामी भगवानको बच्चा सानैदेखि साह्रै कच्चा भूत भनेर खुब डराइन्थ्यो. झुठियो अदृश्य अहिले भूत भन्दा बढी डर लाग्छ सम्झेर आफ्नै भविष्य. हे दैव भन्थ्यो तिमीले सदैव सत्यको जित हुन्छ. खै त म हेरेको हेरेछु तिम्रो नियम नपछेर छेरै भो छेरै छु. यो बनावटी जनजातको संसारमा यो पृथ्वी र स्वर्ग बीचको भन्सारमा कतै खाँदरी त भएन. नर्कको सैतान कतै यहाँ त आएन. चर्चले मेरो अङ्क भोलि हुनेछ भङ्ग. ए बाबा यो मेरो चर्चले अङ्क भोलि हुनेछ भङ्ग. त्यसैले आजै बुझाइदे भगवान तिम्रो नियम छर्लङ्ग. किन उच्च पर्खा छुट्याउन भने गरिब जात भात र घरबार. किन चल्छ आफ्नै मान्छे माथि दरबार. किन ठल्छ दरबार. यसरी म प्रश्नहरूको जन्जालमा फसिरहेछु हर साल. तर उत्तर सबै बनावटी. तर उत्तर सबै बनावटी. तर उत्तर सबै के भए भन्दा बनावटी. तर उत्तर सबै बनावटी. थ्याङ्क यू सो मच. उत्तर बनावटी भयो भने हामी बनावटी हुनु भएन. भगवान्ले सबैजनालाई बराबर दिएको छ. दिनमा सबैजनालाई 24 घन्टै दिएको छ. बाटोमा बस्ने भिखारीलाई पनि 24 घन्टा र महलमा बस्ने करोडपतिलाई पनि एक दिनमा 24 घन्टा. राइट. र त्यो 24 घन्टालाई कसरी उपयोग गरेर आफ्नो लक्ष्यतिर कसरी हासिल गर्ने कसरी उपलब्धि गर्ने भने त्यो आफैमा भर पर्छ. कसैको बाउले आएर गरिदिनु भएको छैन. राइट काठमाडौँ. सेल्फ मोटिभेसन. ऐनामा बिहान बिहान हेर्नुहोस् आफूले आफूलाई गालामा पड्काउनुहोस्. ऐनामा थुक्नुहोस् वा जे सुकै गर्नुहोस् माया गर्नुहोस् हेला गर्नुहोस् कसैले पनि गर्नेवाला छैन हो. राइट काठमाडौँ.